नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। पर्साको धोबिनी गाउँपालिका दुई स्थित भिखमपुर अस्पतालमा निर्माण हुन लागेको भवनको निर्माण कार्य सुरु नहुँदै पौने 2 करोड बढी रुपियाँ भुक्तानी गरेको पाइएको छ। पेस्की दिँदा पहिलो पटक स्वीकृत पेस्की रकमका आधारमा नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिका आधारमा मात्रै दिनुपर्ने प्रावधान रहेकोमा गाउँपालिकाले कामै सुरु नगरेको ठेकेदार कम्पनीलाई दोस्रो पटक 90 लाख पेस्की दिएको हो। पालिकाले सार्वजनिक खरिद ऐन विपरीत मोबिलाइजेसन बापत 2 पटक त्यो पनि 90 लाख गरी 1 करोड 80 लाख रुपियाँ भुक्तानी गरेको। सार्वजनिक खरिद ऐन 2063 को दफा 52(क)(2) अनुसार ठेकेदार कम्पनीलाई मोबिलाइजेसन बापत असार 2 मा 90 लाख तथा पुनः असार 24 मा 90 लाख गरी 1 करोड 80 लाख रुपियाँ दिएको छ। पेस्की दिँदा पहिलो पटक स्वीकृत पेस्की रकमका आधारमा नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिका आधारमा मात्रै दिनुपर्ने प्रावधान रहेकोमा गाउँपालिकाले कामै नगरेको ठेकेदार कम्पनीलाई दोस्रो पटक पनि 90 लाख पेस्की दिएको छ। यो विषय आज हामीले कार्यक्रममा लिएर आएका छौँ। उता कैलालीको धनगढीमा ई रिक्साको चाप अत्याधिक बढेको भन्दै उपमहानगरपालिकाले नयाँ ई रिक्सा दर्तामा रोक लगाएको छ। यो सँगै अब नयाँ विद्युतीय रिक्सा दर्ता गर्न पाइने छैन। व्यवसायीको विरोधकै बीच स्थानीय सरकारको यस निर्णयलाई प्रदेश सरकारले पनि स्वीकृत दिएको छ। उपमहानगरको यस निर्णयमाथि थप अध्ययन गरी विकल्प खोज्नुपर्ने व्यवसायीहरूले माग गरे पनि प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले नयाँ दर्तामा रोक लगाउने निर्णयलाई नै सदर गरेको हो। यो सँगै अब धनगढीमा नयाँ रिक्सा दर्ता गर्न नपाइने भएको छ। यो निर्णयमा असन्तुष्ट अटो व्यवसायीहरूले यसको आलोचना गरिरहेका छन्। भिडभाड कम गर्न रुट कायम गर्नुपर्ने, जोर विरोध बिजोर प्रणाली लागू गर्नुपर्ने लगायतका थुप्रै विकल्प भए पनि स्थानीय सरकारले दर्ता नै बन्द गरेपछि व्यवसायीहरू आक्रोशित भएका छन्। सङ्घीय सरकारले विद्युतीय सवारी प्रयोगमा जोड दिइरहेका बेला स्थानीय सरकारले दर्ता नै बन्द गरिदिएपछि सरकारी योजना समेत प्रभावित हुने देखिएको छ। यो विषय पनि आज हाम्रो प्राथमिकतामा छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-01-12-424, एनसेल नम्बर 98-015-72-424 र भाइबर नम्बर 98-84-011-037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ र आफ्नो समस्या गुनासो यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या हुनुपर्छ भन्ने छैन, जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा निर्धक्क राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा राखौँ नियम विपरीत भुक्तानी सम्बन्धी यो रिपोर्ट। पर्साको धोबिनी गाउँपालिका 2 स्थित भिखमपुर अस्पतालमा निर्माण हुन लागेको भवनको निर्माण कार्य सुरु नहुँदै 2 करोड बढी रुपियाँ भुक्तानी गरेको पाइएको छ। गाउँपालिकाको कार्यालयले 10 करोडको लागतमा निर्माण गर्न लागेको 1500 शैयाको अस्पताल निर्माण कार्य सुरु नहुँदै सार्वजनिक खरिद ऐन विपरीत 2 पटक 90 लाख गरी 1 करोड 80 लाख रुपियाँ भुक्तानी गरेको पाइएको हो। पेस्की दिँदा पहिलो पटकमा स्वीकृत पेस्कीको रकमका आधारमा नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिका आधारमा मात्रै दिनुपर्ने प्रावधान रहेकोमा गाउँपालिकाले कामै सुरु नगरेको ठेकेदार कम्पनीलाई दोस्रो पटक पनि 90 लाख पेस्की दिएको हो। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ। पर्सा जिल्लाको धोबिनी गाउँपालिका कार्यालयले निर्माण गर्न लागेको अस्पताल भवनको निर्माण कार्य सुरु नहुँदै 2 पटक भुक्तानी गरेको पाइएको छ।
गाउँपालिकाको वडा नम्बर 2 स्थित रहेको भिखमपुर अस्पतालमा 10 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको 1500 अस्पताल भवन निर्माण कार्य सुरु नहुँदै पालिकाले सार्वजनिक खरिद ऐन विपरीत मोबिलाइजेसन बापत दुई पटक 90-90 लाख रुपैयाँ गरी 1,80,00,000 रुपैयाँ भुक्तानी गरेको हो। सार्वजनिक खरिद ऐन 2063 को दफा 52(2) अनुसार ठेकेदार कम्पनीलाई मोबिलाइजेसन बापत असार 2 मा 90,00,000 तथा पुनः असार 24 मा 90,00,000 गरी 1,80,00,000 रुपैयाँ दिइएको छ। पेस्की दिँदा पहिलो पटकमा स्वीकृत पेस्की रकमका आधामा नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिका आधारमा मात्रै दिनुपर्ने प्रावधान रहेकोमा गाउँपालिकाले कामै नगरेको ठेकेदार कम्पनीलाई दोस्रो पटक पनि 90,00,000 पेस्की दिएको स्थानीयहरूको आरोप छ। आज तक रउआ से ई चीज पूछल जाता टेंडर कितना दिन के है, 1 महीना हो गई है गढ़ा खुनवावले दू टेलर ईटा गिरवा के आ बुझी जे 1,80,000 रुपया निकल गई आय 80,00,000 1,80,00,000 रुपया बहर गई। यहाँ डॉक्टर नहीं के बैठत भवन के हॉस्पिटल नहीं के तो डॉक्टर का बैठो मरीज के जब इतना ज्यादा परेशानी बा हर सुविधा सरकार दे के लेकिन ठेकेदार के चलते बुझी जी यहाँ मरीज अब वीरगंज भागता हॉस्पिटल यहाँ रहते हुए यहाँ कोई किस्म के सुविधा ई गाँव पालिका से नहीं मिलत या ठेकेदार से आई गाँव पालिका से कितना मने नजीक बात बा जे यहाँ आज तक लेकिन ये वो काम होके नहीं कहते से काम शुरू भइल बा। अरे भाई है गढ़ा खुनवावले तो हमरा बुझाता 1.5 महीना दिन हो गए 2 महीना दिन इतने के इतने रह गए नहीं बात है इतना लापरवाही तो हम कहीं नहीं की देख लो यहाँ के लोग के रात के इमरजेंसी बात एम्बुलेंस में आके हमने के बाहर से तनी सुन कोनो पैदाइशी ऐसा काम बात जाए के पड़ते यहाँ डॉक्टर बैठते नहीं क्या भवन है ले नहीं क्या डॉक्टर रहो कहाँ सही से इलाज नहीं क्या हो तो ये भवन को ही ले बनी एक और 1,80,00,000 रुपये निकासा जोन हो गई बा ये तो हमने के मतलब ये ठगे वाला ठेकेदार ठके भी ले गई हमने ये काम भी ना कई लग हमने के बाद दोहमस में पड़ल बनी। अस्पताल निर्माण का लागि बुद्ध ड्रागन बस्नेत जेबी बानेश्वर काठमाडौँ सँग 2078 जेट 17 मा सम्झौता भए पनि पटक पटक विवादमा तानिएर नेपाल सरकारको कालो सूचीमा परेको पप्पू कन्स्ट्रक्सनले काम गरिरहेको छ। कागजी रूपमा बुद्ध ड्रागन बस्नेत जेबी काठमाडौँसँग गाउँपालिकाको सम्झौता भए पनि अस्पताल निर्माण बिरगन्जस्थित पप्पू कन्स्ट्रक्सनका कर्मचारीले गरिरहेको गाउँपालिका कार्यालयले जनाएको छ। काम नै नगरिकन पेस्की लिने बेला गाउँपालिकामा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत अशोक रौनियार कार्यरत थिए। रौनियारको कार्यकालमा कामै नगरेका ठेकेदार कम्पनीलाई ऐन विपरीत थप 90,00,000 रुपैयाँ पेस्की दिइएको हो। काम नगरी ठेकेदार कम्पनीले 4 महिनादेखि 1,80,00,000 रुपैयाँ चलाइरहेको छ। निर्माण कम्पनीले दोस्रो पेस्की रकम लिएको 3 महिनापछि गाउँपालिका कार्यालयले ब्याङ्कलाई पत्राचार गरी हालसम्म कार्यस्थलमा कुनै किसिमको कार्य प्रगति नदेखिएकाले कार्यालयका नाममा निर्माण कम्पनीका तर्फबाट ब्याङ्कबाट जारी एडभान्स पेमेन्ट ग्यारेन्टी मध्ये आधा रकम जफत गरिदिन अनुरोध गरेपछि ऐन विपरीत 90,00,000 रुपैयाँ पेस्की दिइएको खुलेको हो। गाउँपालिकाले ब्याङ्कमा ठेकेदार कम्पनीको ब्याङ्क जमानत जफत गरिदिन पत्राचार र ताकेता गर्न थालेपछि कार्तिक 30 गते ठेकेदार कम्पनीले निर्माण स्थलमा स्काभेटर लगेर माटो खनी शिलान्यास गरेको थियो। सम्झौता भएको 7.5 महिना बित्न लाग्दा हालसम्म निर्माणको नाममा खाल्डो मात्रै खनिएको छ। भन्न आएको कुरा होइन, यो सत्य कुरा हो। तपाईँको 90,00,000 गरी दुईचोटिमा ठेकेदारले पैसा लिइसकेका छ। अब यो बुद्ध ड्रेगन बस्नेतले जेबी गरेर काम लिएको हो, तर यो काम हाम्रो पर्सा जिल्लाको क्षेत्र नम्बर 3 को माननीय हरिनारायणजी काम गरिराख्नु भएको छ। उहाँसँग मेरो अस्ति फोनमा पनि कुरा भयो, 3-4 दिनमा काम म लगाइदिन्छु। अब उहाँले लगायो काम तपाईँ सामने देखिराख्नु भएछ, मसिन मगाउनु भएछ, मसिन बन्दैछ साइडमा। यो हिसाबले काम हुँदैन। उहाँले पेस्की बारम्बार पेस्की लिएर कुन हिसाबले कुन नियम कानुनले पेस्की लिनुभएछ अब यो अफिसले बताउने कुरा हो। जिम्मेवार भनेको अफिस नै हो, तर यहाँ काम तपाईँको सामने छ एउटा खाल्टो खनेर अनि तपाईँको गुणस्तरहीन सामान जस्तो बालु खोलाको बालु माटो भएको बालु खसालेर अनि किटा बालु झारेर मनोपली ढङ्गले यो हस्पिटलको काम भइरहेछ। ओ खातर त कारवाही होकेके चाहिँ यसै सन ठेकेदार सन पर केतना दिन चाहिँ बन्ता ई अपने कलम सम ये 1.5 महिना से ई स्टार्टिंग बा टेंडर भइले बहुत दिन हो गइल। टेंडर त बरस से भी हेल गइल बाटे। टेंडर भइले हमनी के बड़का हॉस्पिटल बनी कह के अभी तक तो कुछ अखन नामो निशान नहीं खे तैयारी भइल। बड़का हॉस्पिटल बनी कह के टेंडर भइल, पैसा निकासा भी हो गइल, अभी काम के नाम हइए भइल बा। खाली गाड़ा कोर के बुझाता कि अब बिगाड़ दिले बार लोग कि बनैए लोग अब इतना तक तो कैले बार लोग
पैसा तो निकलिए जाताटे, अब ठेकेदार लोग और कर्मचारी मिलकर निकालिए लेताटे, पैसा खाइए गलताटे। अभी लमरियात जाइए लोग आ जनता पेरात जाइए तो हुई गाँव पालिका में। यस बारे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजू शाहले दुई पटक पेस्की गरी 1,80,00,000 रुपैयाँ भुक्तानी गरेको स्वीकारेका छन्। उनले आफू यस कार्यालयमा हाजिर हुनु अगावै दुई पटक भुक्तानी भइसकेकाले त्यसबारे बुझ्दा कामै सुरु नहुँदै दुई पटक भुक्तानी लिएको पाइएकाले निर्माण कम्पनीलाई निर्माण कार्यका लागि ताकेता गरिरहेको बताए। देशैभरि ठेक्का लिने तर समयमा निर्माण नसक्ने ठेकेदार कम्पनीका रूपमा पप्पुमाथि आरोप लाग्दै आएको छ। 2075 असोज 19 पप्पु कन्स्ट्रक्सनका पूर्व सञ्चालक हरिनारायण रौनियारमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दियाको बबई खोलाको जब्दी घाटमाथि निर्माण गरेको पुल गुणस्तरहीन भएको आरोपमा विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। 3 वर्ष अगाडि अख्तियारले मुद्दा दर्ता गरेसँगै पर्सा क्षेत्र नम्बर 3 सांसद समेत रहेका रौनियार निलम्बनमा परेका थिए। दर्शकवृन्द, यति बेला यहाँहरूबीच हामीले राख्यौँ पर्साको धुबिनी गाउँपालिका 2 स्थित भिखमपुर अस्पतालमा निर्माण हुन लागेको भवनको निर्माण कार्य सुरु नहुँदै 2 करोड बढी रुपियाँ भुक्तानी गरेको पाइएको यो सम्बन्धी एउटा रिपोर्ट, विशेष गरी पेस्की दिँदा पहिलोपटक स्वीकृत पेस्की रकमका आधारमा नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिका आधारमा मात्रै दिनुपर्ने प्रावधान रहेकोमा यहाँ त्यसो गरिएन। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय अगुवा अम्बिका राउत कुर्मी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अम्बिकाजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर अम्बिकाजी, हामी अम्बिका राउत कुर्मी जो स्थानीय अगुवा हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ, तर उहाँसँग दोहोरो कुराकानी हुन सकेको छैन। फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ र हामीले यो पर्साको यो रिपोर्ट यहाँहरू बिचमा राखिसकेका छौँ र यससँग सम्बन्धित भएर हामी तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार रौनियारसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। त्यो सँगसँगै अहिलेका त्यहाँका जनप्रतिनिधि या कोही प्रमुख प्रशासकीय अधिकृत उहाँसँग पनि हामी जोडिनेछौँ र यो यति बेला हामीसँग अम्बिका राउत कुर्मी हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। अम्बिकाजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, यहाँले मलाई सुनिराख्नु भएको छ? ए, हामीले भर्खरै यो भिखमपुर अस्पताल निर्माण हुन लागेको विषय र यसमा करिब करिब 2 करोड बढी रकम चाहिँ भुक्तानीको लागि दिएको एउटा रिपोर्ट राख्यौँ। अब यो रकम कसरी दिएछ, यहाँहरूले कसरी जानकारी पाउनु भयो? हजुर, यो हस्पिटल जुन बनिरहेछ यो हरिनारायणजी पेटी कन्ट्रेक्टमा लिनु भएको छ। हजुर हजुर, यो ठेक्का पाटा आर्केको नाममा छ सर, है? हरिनारायणजी पेटी कन्ट्रेक्टमा काम गर्नुहुन्छ है। हजुर, यो अहिलेसम्म करिब करिब 3 टेलर यानि 6,000 इटा त्यहाँ खसिया छ। हजुर, बालुवा जुन आइरहेछ यो खोलाको बलुवा माटो जस्तो बलुवा आइरहेछ। हेलो, हजुर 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 भन्नुहोस्। त्यो माटो जस्तो बालुवा आएछ अहिलेसम्म, एउटा खाल्टो खोनेर कै अहिलेसम्म त्यसमा 2 बोरा सिमेन्ट पनि खसिया छैन, 1 क्विन्टल रड पनि खसिया छैन, कसरी 2 किस्ता 1,80,00,000 उहाँ कसरी निकाल्नु भएछ? अहिलेसम्म हाम्रो उपभोक्ताहरू जुन छ, मरिजहरू छटपटाई बाहिर गइरहेछ। यता यो हाम्रो ब्याकवार्ड एरिया हो, इन्डियाको छेउमा हामी छौँ है, हस्पिटलको असुविधा छ, त्यहाँ डाक्टर बसिरहेको छैन, आज सालभर भइसक्यो एउटा त्यो खाल्टो खोनेर 1,80,00,000 रुपियाँ 2 चोटिमा उहाँले निकालिदिनु भएछ। हजुर, कसरी अहिलेसम्म केही कामै भएको छैन, 1,80,00,000 रुपियाँ कसरी उहाँले निकाल्नु भएछ? अब त्यो कुरो त अफिसको कुरो हो, कसरी अफिस 2 चोटिमा 1,80,00,000 रुपियाँ दिएछ? हजुर, यहाँ केही भएको छैन,
मात्रे दुई चार पाँच गाड़ी बालुआ खसिया छ, त्यो बालुआ हाम्रो यो यताको खोलाको बालुआ हो। तीन गाड़ी ईटा 6000 ईटा खसिया छ, एउटा खाल्टो खुनेर त्यो खाल्टोमा अहिलेसम्म केही एक एक बन्डल छड पनि यहाँ खसिया छैन। अब के हो हजुर, हाम्रो हाम्रो गरिब एरिया हो, पीडित मान्छे हो, अब कुनै न कुनै रोग बिमारी भएर वीरग जानु पर्छ, कहाँ कहाँ जानु पर्छ, तर आफ्नो एरियाको हस्पिटलमा गभर्मेन्टले त्यो ठेक्का गरिदिया छ, ठेकदारले अहिलेसम्म केही गरेको छैन। अमेकाजी, अब यहाँहरूले यो कुरा गाउँपालिका समक्ष राख्नु भएको छ कि छैन? गाउँपालिका त अब के गरिरहेछ, गाउँपालिका कसरी अब उहाँसँग कुन सम्बन्ध छ गाउँपालिकाको, अब त्यो कुरो हामीलाई थाहा छैन। गाउँपालिका त आफ्नै रङतालमा गाउँपालिका फसेको छ, है, यहाँ कहाँ के भइरहेछ, गाउँपालिकाको कुनै मतलबै सरकारै छैन सर। हजुर, ठिक छ, हामी यो विषयमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार रौन्यारसँग पनि हामी जोडिने प्रयासमा छौँ। उहाँले कसरी यो रकम निकासा गर्नुभयो भनेर उहाँसँग हामी सोध्छौँ नै। अहिले चाहिँ यो हुन्छ हजुर, हजुर, अब यो अहिले अहिले गाउँपालिकामा अधिकृत अशोक रौन्यार हुनु न, हजुर, अहिले राजु शाह हुनुहुन्छ, राजु शाह हुनुहुन्छ, तर यो पैसा चाहिँ अशोक कुमार रौन्यार हुँदाखेरि निकासा भएको रहेछ होइन? ठिक छ, हामी उहाँसँग यो प्रश्न त सोध्छौँ नै। अब तपाईँहरूले यो विषय चाहिँ कति बेला थाहा पाउनु भयो यसरी निकासा गरिएको रहेछ भन्ने कुरा? एक दिन हाम्रो मिडियाले आउनु भएको थियो, हजुर हजुर, अहिले करिब करिब तपाईँको 8-10 दिन पहिलेको कुरो म भनिरहेछु, मिडियाले आए थियो त्यहाँ हस्पिटलमा, हामी दुई चार पाँचजनालाई त्यहाँले बोलाउनु भयो, है, हजुर, हामीहरू गएर त्यो सबै समस्या हामीहरू राखेँ, है, अब हामी त्यति त्यतिसम्म हाम्रो त्यो जानकारी छ सर। म यति बेला अशोक कुमार बालुवा उहाँ जुन खसेको छ नि, बालुवा कुनै कामको बालुवा होइन छैन त्यो सर। भनेपछि कमसल किसिमको बालुवा र सामग्रीहरू अहिले झारिएको छ, एउटा खाल्टो खनेको एक वर्ष भयो होइन? मात्र त्यति हो, मात्र त्यति हो सर। अब यहाँहरूले किन काम भएन भनेर गाउँपालिकासँग सोध्नु भएन? ठिक छ, यति बेला हामीसँग अशोक कुमार रौन्यार हुनुहुन्छ। अशोकजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, हामीले यो तपाईँसँग एउटा प्रश्न सोध्न खोजेको चाहिँ के भने, तपाईँ केही समय अगाडि तत्कालीन समयमा यो धुबिनी गाउँपालिकाको प्रशासकीय अधिकृत हुनुहुन्थ्यो होइन? हो, त्यो समयमा यो भिखमपुर अस्पताल निर्माण हुन लागेको भवनको निर्माण कार्य सुरु नहुँदै तपाईँले 2.25 करोड रुपियाँ भुक्तानी गरेको पाइएको छ। पेस्की दिँदा पहिलोपटक स्वीकृत पेस्कीको रकममा आधार नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिको आधारमा मात्रै दिनुपर्ने थियो, तर तपाईँले त्यसो गर्नु भएनछ, किन भन्नुहोस् त? काम त्यहाँ सुरु भइसकेको थियो, सामान नझारिकन कसैले पैसा दिँदैन। अनि एउटा खाडल खनेको प्रतिवेदन आयो, सामान झारिसकेको छ, काम जुन नियम अनुसार भइरहेछ, अनि त्यो आधारमा हामीले दिएको हो। एउटा खाडल खनेको 90 लाख रुपियाँ, काम नहुँदै काम नगर्दै अथवा चाहिँ त्यो भित्र उसको अलरेडी ठेकदारको पैसा हामी कहाँ जम्मा छ, काम उसले सामान साइडमा झारिसकेको छ, काम सुरु गरिसकेको छ भने त त्यसलाई दिनै पर्छ। सुन्नुहोस् न, एक वर्षमा एउटा खाल्टो खनिएको छ, केही बालुवा झारिएको छ, त्यो पनि कमसल किसिमको त्यहाँ सामान छ, तपाईँको खाल्टो मात्र होइन, त्यहाँ उसले साइडमा काम गरिरहेको छ नि त अहिले पनि, उसको आफ्नै त्यहाँ के अरे स्टकहरू छन्, त्यहाँ काम गरेर त्यहाँ काम गरिरहेको छ नि त। सुन्नुहोस्, तपाईँलाई हामीले तपाईँले यो बोल भन्दै गर्दाखेरि तपाईँले यो कुराकानी गर्दै गर्दा तपाईँ हामी भिडियो पनि प्ले गरिराखेकै छौँ त्यहाँ। प्राविधिकलाई तपाईँले सोध्नुपर्छ। सुन्नुहोस् न, तपाईँको प्राविधिकलाई होइन, अहिलेको हामीले कार्यकारी प्रमुखसँगै कार्यकारी प्रमुखले के भनिरहनु भएको छ भने गलत तरिकाले नै पैसा दिएको छ भनेर अहिलेको साबिकको कार्यकारी प्रमुखले भनिरहनु भएको छ, राजु शाहले भनेदेखि एउटा खाल्टो खनेको, एउटा खाल्टो सुरुमा तपाईँले 90 लाख दिनुभयो, एउटा खाल्टो खनिसकेपछि 90 लाख रुपियाँ दिनुभएको त देखियो, प्रश्नसँग देखिसकेको छ। उहाँले
जनप्रतिनिधिहरूसँग झगडा गरेर गाली गलौज गरेर त्यो हामीले चलाउने होइन पालिका। पालिका चाहिँ सिस्टमले चल्ने हो। जनप्रतिनिधि तिन तहको सरकार छ, तपाईँको स्थानीय र प्रदेश र सङ्घ हजुर। अब त्यसमा चाहिँ काम गर्दाखेरि बिना प्राविधिकको सिफारिसमा एउटा हाकिमले अथवा एउटा लेखापालले कुनै चाहिँ कसैलाई भुक्तानी दिन सक्दैन। तपाईँले कति अगाडि तपाईँले दोस्रो भुक्तानी कहिले दिनुभएको? त्यो त याद हुँदैन, त्यो त प्राविधिकलाई अथवा लेखापालले सोध्नुपर्छ। तर काम सुरु भइसकेको काम सुरु भएको भन्ने कुरा होइन, तपाईँ काम कति भयो भन्ने कुरा त होला नि त। त्यतिकै त्यही काम हुँदै जान्छ। सुरुमा सुन्नुहोस् न, तपाईँले सुरुभन्दा अगाडि 90 लाख दिनुभयो, सुरुमा उहाँहरूलाई थाहा, हामीलाई हुँदैन सर। तपाईँले सुरुमा 90 लाख रुपियाँ दिनुभयो होइन त? त्यो त मोबिलाइजेसन उहाँले पाउँछ, त्यसपछि सरकारको नियम हो त्यो अनुसार। त्यसपछि कुन आधारमा दिनुपर्छ? त्यसपछि सुन्नुहोस् न, मलाई यति भनिदिनुहोस् न, पाउने साइडमा सामान झारी जस्तो काम सुरु गरिसक्यो, लेबर कन्ट्याक्ट आइसक्यो, अनि त्यसपछि त दिने कि नदिने, त्यहाँ त दिनै पर्छ। ए सर, तपाईँलाई एउटा कुरा भन्नु, फाइदा हुने पुग्ने गरी अथवा कामै नहोस् भनेर त्यो हामीले गरेको होइन नि। ल तपाईँ एकछिन काम गर्ने गरी दिएको ठिक छ, तपाईँ एकछिन सुन्नुहोस् है त, ल एकैछिन सुन्नुहोस् है। यहाँ स्थानीय अम्बिका राउत पनि हुन्छ। अम्बिकाजी कति काम भएको छ त्यहाँ भनिदिनुहोस् त एकचोटि। केही कामै भएको छैन त कति काममा भनौँ? उहाँ काम भयो भनिरहनुपर्छ, कति काम भयो उहाँलाई एकचोटि भनिदिनुहोस् छैन। एउटा मात्र खाल्टो पुर्या छ हजुर, एउटा सानो खाल्टो खोनिया छ, अरू 8-10 टेलर बालुवा खसेका छ, त्यो खोलाको बालुवा, यो नदीको बालुवा, इँटा 3 गाडी 6,000-8,000 इँटा खसेका छ, अरू केही भएको छैन। ल सुन्नु, कति कति भयो खाल्टो खनेको? करिब करिब त 5 फिट गहिरा जस्तो होइन, कति कति समय भयो खाल्टो खनेको? समय खाल्टो खोन्दा तपाईँको करिब करिब आज महिना दिन भइसक्यो। एक महिना भयो। ल सुन्नुहोस्, एक महिना भइसक्यो। अब कति काम भयो थाहा पाउनु भयो? केही केही काम भएको छैन, हामीलाई प्राविधिकको कुरा हामीलाई थाहा हुँदैन। अशोक रौनियारसँग, अशोक कुमार रौनियारसँग फेरि पनि हामी फोन सम्पर्क गर्छौँ, किनभने यो विषय उहाँको उहाँले नै यो दिनुभएको कुरो अझ सुन्नु सर। हेलो हजुर, एउटा कुरो अझै सुन्नुहोस् हाम्रो भन्नु त। यो यो हाम्रो घोगनी गाउँपालिका वार्ड नम्बर 1 घोडदाउरा टोलमा एउटा झुलनिया पुल थियो। हेलो हजुर, आग्रह गर्छु राजु शाहसँग हामी कुरा गर्ने प्रयास गरौँ, प्रमुख प्रशासकीय अधिकृत, किनभने उहाँलाई टेक्निकली कुरा पनि अलिक बढी जानकारी हुन्छ। हुन्छ भन्नुहोस् त, भन्नुहोस् अशोकजी, के अरे अम्बिकाजी। एउटा घोगनी गाउँपालिका वार्ड नम्बर 1 टोल घोडदाउरा है हजुर, त्यो ओरिया खोलामा झुलनिया पुल थियो, झुलनिया पुल हजुर, अहिलेसम्म त्यो झुलनिया पुलमा केही भएको छैन। त्यसमाबाट त्यो 44 लाख रुपियाँ निस्किसकेको छ हजुर, त्यो झुलनिया पुलबाट 44 लाख रुपियाँ त्यो गाविसले छोडिसकेको छ हजुर, त्यो पनि आएर हेर्नुहोस् न तपाईँ हजुर हजुर हजुर, त्यो पनि आएर तपाईँ एकचोटि अस्ति त्यो ओलीको आउने दिनमा मिडियाले आएको थियो, त्यही दिन हामीहरू मिडियालाई लिएर हस्पिटलमा मिडियाले बोलाएको थियो हामीलाई। हुन्छ अम्बिकाजी, म तपाईँसँग फेरि जोडिने छु। यति बेला हामीसँग राजु शाह हुनुहुन्छ, अहिलेका प्रमुख प्रशासकीय अधिकृत धोबिनी गाउँपालिकाका। राजुजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद सर, धन्यवाद हजुर। हामीले यो विशेष गरी भिखमपुर अस्पतालमा निर्माण हुन लागेको यो भवनको निर्माण कार्य सुरु नहुँदै करिब 2.25 करोड भुक्तानी दिएको प्रसङ्गको एउटा रिपोर्ट राखेका छौँ, यसको वास्तविकता भनिदिनुहोस् त, यो 2 करोड रुपियाँ पैसा कसरी दियो, जबकि पहिलोपटक स्वीकृत पेस्कीको रकमका आधारमा नबढ्ने गरी र बाँकी रकम कार्य प्रगतिका आधारमा दिनुपर्ने हो, तर जम्मा एउटा खाल्टो खनिएको छ,
अनि केही माटोहरू ल्याएर एक दुई ट्रक माटो ल्याएर राखिएको छ, यतिको आधारमा अर्को पैसा कसरी भुक्तानी दियो? अब यो सर म असोजको आठ गते हाजिर भएँ होइन, यो 78 असोज 8 गते हाजिर भएँ हजुर। योभन्दा पहिला असोज के अरे 78 असारमै यो पैसा भुक्तानी गएको रहेछ, भुक्तानी नभनौँ पेस्की भनेर उपलब्ध गराइएको भनेको अशोक कुमार रौनियार प्रमुख कार्यकारी पहिला हाकिम साहब हुनुहुन्थ्यो को हुनुहुन्थ्यो त्यति बेला मलाई ध्यान पनि छैन, अशोकै सर हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई हजुर। उहाँको पालामा यो हजुरको असारको 3 गतेतिर हो जस्तो लाग्छ मलाई हजुर, असारको 3 गते 10% मोबिलाइजेसन बापत चाहिँ 90 लाख रुपियाँ दिएको छ हजुर। त्यसपछि असारको 23 गतेतिर फेरि 2 गते वा 3 गते पहिलो किस्ता भयो, 23 गते फेरि चाहिँ दोस्रो किस्ता दियो हजुर। अनि पछिमा हाजिर भइसकेपछि अब यहाँ 1500 को अस्पताल बन्ने कुरा चाहिँ मैले सुने हजुर, सुनेपछि म साइटमा गएर त्यहाँ निरीक्षण गर्दाखेरि त्यहाँ कुनै पनि काम भएको देखिनँ मैले, 5000 इँटा चाहिँ तपाईँको ट्रिपरमा एक ट्रिपर वा दुई ट्रिपर इँटा होला हजुर इँटा खसालेको मैले देखेँ, त्यो काम चाहिँ केही पनि भएको थिएन, जुन खाल्डोको हजुरले कुरा गर्नुभयो नि त्यो पनि म आएर पछि त्यहाँ फलोअप गर्दाखेरि त्यो खाल्डो खनेर काम सुरु गर्ने काम चाहिँ भयो हजुर। कुरो चाहिँ यही हो सर, 180 लाख रुपियाँ पेस्की दिएको देखियो हजुर, यहाँहरूले ब्याङ्कमा ठेकेदार कम्पनीको ब्याङ्क जमानत जफत गरिदिन पत्रचार र ताकेता गर्न थालेपछि त्यो पनि उहाँहरूले इस्काभेटर लगेर खाडो खन्नु गरेपछि दोस्रो किस्ता चाहिँ नियम विपरीत चाहिँ देखिएन मलाई हजुर, के अरे नियमसँगत देखिएन, नियमसँगत नदेखिएपछि मैले दोस्रो किस्ताको रकम चाहिँ जफत गरेर गाउँपालिकाको खातामा पठाइदिन भनेको थिएँ हजुर। अनि पछि ठेकेदार कम्पनीले चाहिँ काम सुरु गर्यो होइन सर हजुर, काम सुरु गरिसकेपछि उहाँहरूले के भन्नु, हामी अब काम सुरु गरिसक्यौँ आएर यहाँ कार्यालयमा उहाँहरूले के भन्नुभयो भने हामी अब काम एक दिन बन्द गर्दैनौँ, जति पैसा लिएको छौँ त्योभन्दा बढीको काम गरेर तपाईँले 1-2 महिनामा दिन्छौँ हजुर, हाम्रो ब्याङ्क जमानत जफत नगरिदिनुहोस् हाम्रो रेपुटेसन खराब हुन्छ भन्नुभयो। त्यसपछि हामीले ठिक छ तपाईँको डेड लाइन अब सकिन लागेको छ, डेड लाइन एक्सटेन्ड गरेर ल्याउनु भने उहाँहरूले डेड लाइन एक्सटेन्ड गरेर ल्याउनु भयो हजुर, अनि काम चाहिँ अहिले भइरहेको छ भनेको त्यो बिचमा एउटा एउटा कुरा चाहिँ तपाईँले स्पष्ट भनिदिनुहोस् त, दोस्रो जुन रकम दियो पेस्की रकम दियो भनौँ त्यो चाहिँ गलत नियत बदमासी तरिकाले नै दिएको हो नि है, त्यहाँ कार्य प्रगतिको आधारमा दिनुपर्ने सर व्यवस्था छ होइन, नदिए पत्ता त्यो त बदमासी नै हो नि, कार्य प्रगतिको आधारमा दिनुपर्ने व्यवस्था हुँदा हुँदै त्यहाँ कामै नभएको अवस्थामा दिएको छ भने अब मैले चाहिँ भनिराख्नु पर्दैन सर, सरले त्यो इन्टरप्रेट गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ हजुर, मैले के भन्नै पर्दैन सर यसमा। हामीले हुन त अशोक कुमार रौनियारसँग पनि अहिले कुराकानी गरेका थियौँ, उहाँले बिचैमा फोन काट दिनुभयो, उहाँले तपाईँले कुन आधारमा दिनुभयो भन्ने कुरा, काम भइरहेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको दाबी थियो, तर हामीसँग स्थानीय अम्बिका राउत कुर्मी पनि यतिखेर जोडिनु भएको छ र उहाँले चाहिँ खाडल खनिएको र केही सामान मात्रै झरेको भनिसकेपछि उहाँले फोन काट दिनुभएको छ। अब मैले तपाईँसँग अर्को एउटा विशेष गरी स्थानीयहरूले एउटा आरोप लगाउने गरेका छन्, यसमा विशेष गरी कार्यकारी प्रमुख ज्यू जो योभन्दा अगाडि हुनुहुन्थ्यो उहाँले गलत नियत राखेर आर्थिक रूपमै यो गरेको हुनसक्छ भनेर आशंका गरिरहेका छन् स्थानीयले, के भन्नुहुन्छ त्यो अवस्था हो? अब यो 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 कुरा म कसरी भन्न सक्छु सर, म असोजको 8 गते आएको मान्छे, असारमा के भयो कसरी भयो के कारणले दियो यो कुरा चाहिँ मैले कसैले आरोप प्रत्यारोप चाहिँ गर्न सक्दिनँ नि सर होइन, त्यो मैले के अरे बिना सबुत प्रमाण चाहिँ फलानुले यसरी नियत राखेरै काम गर्यो भन्न सक्दिनँ नि सर, म पछि 2-3 महिनापछि आएको मान्छेले अर्कामाथि ओला छोड्याउने मेरो अधिकार पनि छैन, मलाई कुनै त्यो विषयमा जानकारी पनि छैन, तर यस्तो चलखेल गर्ने ठाउँ चाहिँ प्रशस्त हुँदो रहेछ नि त अहिलेको लागि तपाईँ चोखो देखिनु भयो, किनभने भने तपाईँ आफैले ताकेता गरिरहनु भएको छ कि यो बन्ने तरिकाले दियो त्यस कारणले जमानत जफत गरिदिन भनेर यहाँ त पत्रै पठाइसक्नु भएको छ भनिसकेपछि अब तपाईँले यसमा अलिकति फरक कितामा उभिएको त देखिसक्यो, यसमा दुई मत रहेन, मेरो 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 सोच के थियो सर, अस्पताल जस्तो संवेदनशील कुरा यसमा लापरवाही हुनु भएन, तुरन्त जे पैसा आएको छ जे काममा लाग्नुपर्ने हो त्यसको काम चाहिँ हुनुपर्छ भन्ने हिसाबले मैले फलोअप गरेँ, काम भइरहेछ, हिजै पनि उहाँहरूको मान्छे आएर बसिराख्नु भएको छ त्यहाँ हिजोदेखि, अब चाहिँ काम हुन्छ भन्ने यहाँलाई लाग्छ? आशा त छ सर, त्यस्तै आशा छ, मैले काम नगर्दैपछि फेरि अब म पुरानै त्यसमा जान्छु, अब कुनै एक्सक्युज पनि हुँदैन, काम गर्नै पर्छ, अर्को कुनै विकल्प छैन सर, भनेपछि काम चाहिँ तपाईँ जसरी पनि अब लगाउनुहुन्छ
काम काम सुरु भइसकेको छ, बिचमा काम रोक्नुभयो भने म अब पुरानै अब दण्डित गर्ने हिसाबमा वा उहाँहरूलाई कारवाही गराउने हिसाबमा जहाँ जहाँ मलाई जानुपर्छ, जहाँ लेख्नुपर्छ म त्यहाँ पछाडि हट्दिनँ, उहाँहरूलाई गर्छु त्यस्तो तरिकाले। म एकचोटि स्थानीय अम्बिका राउत कुर्मी जो स्थानीय अगुवा हुनुहुन्छ उहाँ पनि उहाँले अर्को एउटा समस्या पनि राख्दै हुनुहुन्छ, सुनिदिनुहोस् है त उहाँको। हजुर अम्बिकाजी, हजुर अम्बिकाजी, अम्बिकाजी उहाँले एउटा अर्को एउटा पुलको सन्दर्भ राख्दै हुनुहुन्थ्यो तर हामीले म प्रश्न सुन्न सकेका छैनौँ, त्यहाँ कुनै एउटा निर्माणाधीन झोलुङ्गे पुल, झोलुङ्गे पुलको सर बजेट हो 3 वर्ष पहिला, हाम्रो चाहिँ एउटा इन्डियासँग सिमाना चासिएको एउटा सानो गाउँ छ हजुर, बिचमा यो धोबिनी गाउँपालिकाको तपाईँको बाँकी वडा र 1 नम्बर वडाको एउटा टोल, सानो टोल छ जहाँ 300-400 जनसङ्ख्या होला बढीमा, 20-25 घर दुरीको एउटा टोल छ जुन चाहिँ बिचमा खोलाले के गरेको छ, उतातिर त्यो टोलको के भन्छ पश्चिमतिर इन्डिया छ सर, इन्डियासँग टाँचिएको छ त्यो टोल हजुर, बिचमा खोला छ, यतातिर वारीतिर हामीहरू छौँ गाउँपालिका कार्यालय र बाँकी वडाहरू छन् हजुर, पानी परेपछि असारदेखि भदौसम्म त्यो टोल 200 जुन जनसङ्ख्या 300 जनसङ्ख्या भएको जुन टोल छ सर, घोडदौरा पिप्रा भन्छ त्यसलाई, त्यो टोल नेपालबाट सम्पर्कविहीन हुन्छ हजुर, त्यहाँ नेपाल सरकारले हजुरको 74-75 झोलुङ्गे पुल निर्माण गर्ने योजना ल्याएको थियो, टेन्डर के अरे टेन्डर त भएन, त्यो टेन्डर हुन सकेन, उपभोक्ता समिति मार्फत एग्रिमेन्ट भयो हजुर 75 सालमै, 95 लाख केही हजारको योजना छ, लगभग 96 लाख भनौँ न त्यसलाई, 96 लाखको आरआरीको योजना छ, त्यसमा 53 लाख रुपियाँ उपभोक्ता समितिको खातामा गएको प्रष्ट देखिन्छ हजुर, काम चाहिँ 8 लाख भएको पनि देखिन्छ, 8 लाखको काम भएको रनिङ बिल गएको भनेर सुनेको छु मैले हजुर, त्यो कागज मैले पनि अहिलेसम्म देखाएको छैन, 2 पिलर मात्रै छोड्याएको छ, 8 लाख रुपियाँ रनिङ बिल गएको भनेर सुने मैले, र बाँकी 44 लाख रुपियाँ जुन छ नि सर हजुर, 44 लाख रुपियाँ पेस्की गएको छ, अब पेस्की गएको छ भने कामै भएको छैन भने त त्यो पैसा उपभोक्ता समितिको खातामै बस्नुपर्ने हो नि त हो, होइन तर त्यो पैसा चाहिँ उपभोक्ता समितिको खातामा पैसा छैन सर हजुर, उपभोक्ता समितिको खातामा जम्मा 6000 रुपियाँ छ, 44 लाख रुपियाँको हिसाब किताब केही पनि छैन, काम पनि भएको छैन उपभोक्ता समितिको खातामा, यो पुलको नाम के भन्नुभयो यहाँले, यो झोलुङ्गे पुल हो सर, के अरे ओरिया खोलामा झोलुङ्गे पुल भन्ने छ योजना एउटा, ओलिया खोला ओरिया खोला छ सर, हजुर, अब यो कति समय अगाडि, यो भनेको तपाईँभन्दा अगाडिको कार्यकारी प्रमुख जो हुनुहुन्थ्यो, 75 सालमा हजुरको एग्रिमेन्ट भएको छ, 75 सालमा एग्रिमेन्ट भएर कार्यादेश दिएर काम प्रारम्भ गरिएको छ, त्यति बेला सुरुमा 34 लाख रुपियाँ पेस्की दियो, त्यो पेस्की चाहिँ त्यस्तै 4 दिनमा देखिन्छ, 4 दिन पेस्की गएको, 4 दिनमा त्यो पैसा निकालियो होइन हजुर, त्यो पछि फेरि 18 लाख रुपियाँ गयो, 18 लाखमा केही रुपियाँ तपाईँको के भन्छ रनिङ बिलको पैसा छ हजुर, रनिङ बिलको पैसा छ, बाँकी पैसा पेस्की फेरि यसमा 18 लाखमा पनि बाँकी पैसा पेस्की देखिएको छ 10 लाख जति हजुर, अब 53 लाख खातामा गएको देखिन्छ सर प्रष्टै, अब के गर्नुहुन्छ यो विषयलाई चाहिँ यहाँले के गर्नुहुन्छ कसरी, अब यो विषयको लागि मैले उपभोक्ता समितिको अध्यक्षलाई बोलाएर सोद्धाखेरि उहाँले चाहिँ मलाई केही थाहा छैन यो विषयमा, यो पैसा कहाँबाट आयो, कसले निकाल्यो, कसरी निकाल्यो मलाई केही थाहा छैन भन्नुहुन्छ सर होइन हजुर, बिचमा न्युज पनि आयोला सरले पनि हेर्नु भएको होला, मैले अब धेरै कुरा बोलिराख्नै पर्दैन, ठिक छ, अब तपाईँले फलोअप गरिरहेको छु, पुल चाहिँ समयमै निर्माण हुनुपर्छ, पेस्की लिएको पैसा कि त काम गरेर दिनु पर्यो, नभए महालेखा परीक्षकको कार्यालयले बेरुजु औले आएको छ, असुल उपर गर्ने बेरुजु तपाईँको 44 लाख र त्यसको ब्याज समेत गरेर 51 लाख केही हजार रुपियाँ भनेको छ महालेखा परीक्षकको कार्यालयले, हुन्छ हामी तपाईँले पनि फलोअप गर्नुहोला यो विषयमा, हामी पनि फलोअप गर्छौँ पक्कै पनि, र यहाँले कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद, हजुर हामीसँग हुनुहुन्थ्यो धोबिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजु शाह, र हामीले सम्भव हुन्छ भने गाउँपालिकाको अध्यक्षज्यूसँग पनि यो विषयमा कुराकानी गर्न सक्यो भने, किनभने यो विषयमा अझ बढी जोडिनु भएको छ, हामी पछि यो विषयलाई थप फलोअप गर्नेछौँ गाउँपालिका अध्यक्षसँग पनि। अब भने दोस्रो रिपोर्टतर्फ लागौँ, कैलालीको धनगढीमा ई रिक्साको चाप अत्याधिक बढेको भन्दै उपमहानगरपालिकाले नयाँ ई रिक्सा दर्तामा रोक लगाएको छ, यो सँगै अब नयाँ विद्युतीय रिक्सा दर्ता गर्न पाइने छैन,
व्यवसायी को विरोधकै बीच स्थानीय सरकार को इस निर्णय प्रदेश सरकार ने स्वीकृति दिएको छ। कैलाली टीवी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेरौं। कैलालीको धनगढी बजारमा विद्युतीय रिक्साको अत्यधिक चाप बढेसँगै दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय सरकारले नयाँ दर्तामा रोक लगाउने निर्णय गर्यो। धनगढी उपमहानगरको यस निर्णयमाथि थप अध्ययन गरी विकल्प खोज्नुपर्ने व्यवसायीहरूले माग गरे पनि प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले नयाँ दर्तामा रोक लगाउने निर्णयलाई नै सदर गरेको हो। यससँगै अब धनगढीमा नयाँ रिक्सा दर्ता गर्न नपाइने भएको छ। यो निर्णयमा असन्तुष्ट अटो व्यवसायीहरूले यसको आलोचना गरिरहेका छन्। बन्द त गर्न उचित लागेन। धनगढी उपमहानगरपालिकामा दर्ता भएको कुन जुन अटो छन् त्यो यहीँ चल्नु पर्यो या नयाँ दर्ता भएको अटोलाई रुटहरू दिनु पर्यो, सबै वर्गले गरिखाने पाउनु पर्यो। यसअघि ट्राफिक प्रहरीले पनि यी रिक्साकै कारण ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै रिक्साको हकमा जोर बिजोर प्रणाली लागू गरेको थियो। सो निर्णयले पनि आफूहरू मारमा परेको यी रिक्सा व्यवसायीको गुनासो छ। सबैजना बन्द गरेर के गर्ने त, यत्रो बेरोजगार मान्छेहरू छन्, सब देश विदेश आएर बसेका, म पनि देश विदेश आएर बसेको मान्छे, यहाँ अटो चलाएर खाइरहेको छु। यता मन्त्रालयले भने उपमहानगरको सो निर्णयलाई स्वीकार गर्दै नयाँ विद्युतीय रिक्सा दर्ता नगर्न भन्दै यातायात व्यवस्था कार्यालय सेतीलाई पत्राचार गरी आदेश नै दिएको छ। सोही अनुसार यातायात व्यवस्था कार्यालयले पनि नयाँ दर्तामा रोक लगाएको छ। धनगढी उपमहानगरपालिकाले ई रिक्सा बन्द गरिदिनु, संख्या धेरै भयो भनेर चाहिँ हामीलाई चाहिँ अनुरोध गरेको थियो र त्यही अनुरोध अनुसार चाहिँ हाललाई दर्ता रोक्का गर्नु भनेर हामीले यातायात कार्यालय कैलालीलाई लेखेको मात्रै हो होइन, र त्यसमा हाम्रो रायमा चाहिँ हामी त्यति धेरै डिटेलमा गएर छलफल गरेर चाहिँ उसमा होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ई रिक्सा सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई नै छ। भिडभाड कम गर्न, रुट कायम गर्नुपर्ने, जोर बिजोर प्रणाली लागू गर्नुपर्ने लगायतका थुप्रै विकल्प भए पनि स्थानीय सरकारले दर्ता नै बन्द गरेपछि व्यवसायीहरू आक्रोशित भएका हुन्। संघीय सरकारले विद्युतीय सवारी प्रयोगमा जोड दिइरहेका बेला स्थानीय सरकारले दर्ता नै बन्द गरिदिएपछि सरकारी योजना समेत प्रभावित हुने देखिएको छ। दर्शकवृन्द, हामीले कैलालीको धनगढीमा ई रिक्साको अत्याधिक चाप बढेको भन्दै उपमहानगरपालिकाले नयाँ ई रिक्सामा दर्ता रोक लगाएको र विशेष गरी रिक्सा चालकहरू यसबाट प्रभावित भएसँगै उनीहरूले रोजगारीसँग जोडेर विभिन्न विषयहरू उठान गरिरहेको र विरोध गरिरहेको प्रसङ्ग यहाँहरूबीच हामीले राख्यौँ। यस विषयमा हामीसँग कुराकानी गर्नका लागि ई रिक्सा चालक दमन सिंह हामीसँग यति बेला जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ र ई रिक्सा को सन्दर्भ र विशेष गरी उपमहानगरपालिकाले रोक लगाएसँगै यसबाट पर्न सक्ने प्रभावको विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। दमनजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। हजुर, अब ई रिक्सा सञ्चालनमा उपमहानगरपालिकाले रोक लगाएको छ, दर्ता नयाँ दर्ताको लागि चाहिँ रोक लगाएको छ। हुन त अब ई रिक्साको चाप बढेपछि, अत्याधिक बढेपछि यो गर्नु उपमहानगरपालिकाले स्वाभाविकै होला या अस्वाभाविक हो, या यसका विकल्पहरू के हुन सक्थे भन्ने यहाँहरूको कुरा हो। हजुरको के हो भने यातायातमा चाहिँ रोग लगाएको हो, किनभने धनगढीमा धेरै ई रिक्सा भइसकेको हुनाले धनगढीमा चाप धेरै बढेको छ होइन। हजुर, अनि त्यसपछि हजुरको के भयो भने बाहिरको रिक्साहरू पनि धेरै भए, अनि कञ्चनपुर यता भेरीतिर कर्णाली रापती जहाँको पनि अटोहरू चाहिँ धनगढीमा चाहिँ कपाडखाना जस्तै बनेको हुनाले केही दिन चाहिँ रोग लगाइदिनुहोस् अनि यता चाहिँ केही व्यवस्थापन गर्न नसम्म भन्ने कुरा चाहिँ गरेको हो। त्यो मन्त्रालय अन्तर्गत चाहिँ हामीले यातायातमा त्यो कुरा राखेका हौँ। अनि त्यसपछि हजुरको अब नगरपालिकामा चाहिँ नगरपालिकाको नम्बर दिनलाई अस्तिसम्म दर्ता थियो, नगरपालिकामा दर्ता गरेर थियो, त्यसपछि त्यहाँ कसैले भनिदिएछ नगरपालिकाले घुस खाँदैछ, घुस खाएर दर्ता गर्यो भनेर चाहिँ झुटो आरोप लगाए हुँदाखेरि त्यहाँको कर्मचारीहरूले भने कि अब मेयर साहब आइसकेपछि त्यसको छलफल भइसकेपछि दर्ता गराउँदा भन्ने कुरा गर्नुभएको छ। सायद आज मेयर साहबको मिटिङ बस्छ होला, त्यसपछि धनगढी उपमहानगरपालिकाभित्र जुन नम्बर निस्केका छ त्यो चाहिँ दिनुहुन्छ उहाँहरूले। यसले केही प्रभाव पर्छ यहाँहरूलाई जो विगतदेखि सञ्चालन गर्दै आउनुभएको छ यो रिक्सा?
हजुरको प्रभाव भन्ने कुरो त अहिले त्यस्तो त केही परेको छैन होइन, अब त्यहाँ रोकका मात्र भनिरहेको छ, बिना नम्बरको रातो प्लेटका अटोहरू बजारमा कुटी आइरहेछन्, अब त्यसको व्यवस्थापन कसले गर्ने भन्ने कुरा हो। हजुरको भौतिक मन्त्रालयले पनि अहिलेसम्म कुनै दिएन, कुन स्थानीय निकायमा चल्ने भन्ने चाहिँ अब हजुरको फिलबुकमा पहिला धनपा भनेर अनि अतरिया यस्तै प्रत्येक आफ्नो आफ्नो स्थानीय निकायका चाहिँ रुट दिइरहेको थियो, अहिले चाहिँ यातायातले कुनै रुट नदिएर शुभ प्रदेश भनेर निकाल्दाखेरि अब सबै हजुरको कैलाली जिल्लाभरिका अटोहरू चाहिँ धनगढीमा चल्न लागेर चाहिँ यस्तो चाहिँ घटाघङ भएको। हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो ई रिक्सा चालक दमन सिंह, उहाँसँग हामीले विषयमा कुराकानी गऱ्यौँ। हामी धनगढी उपमहानगरपालिका के उपमेयर सुशीला मिश्र भट्टसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। हुन त अब यो विषयलाई हामीले खासै धेरै उठाउनुपर्ने विषय होइन, तर पनि विशेष गरी रिक्सा चालकहरूको विषय पनि जोडिएको र अर्कोतर्फ हेर्ने हो भने सङ्घीय सरकारले विद्युतीय सवारी प्रयोगमा जोड दिइरहेको बेला स्थानीय सरकारले दर्ता नै बन्द गरिदिएपछि सरकारी योजना समेत प्रभावित पर्ने देखिएको हो कि भन्ने हिसाबले मात्रै यो कुराकानी गर्न खोजेका हौँ। र हुन त उपमहानगरपालिकाले अत्याधिक चाप बढिसकिसकेपछि भनेर भनेको छ, यसका विकल्पहरू अरू हुन सक्थ्यो कि भन्ने मात्रै हाम्रो विषय हो। खैर, यो विषयमा हामी जोडिनेछौँ र हामीसँग उपमेयर सुशीला मिश्र भट्ट, जो उपमेयर हुनुहुन्छ धनगढी उपमहानगरपालिका कि, उहाँ बोल्न चाहनु भएन भन्ने जानकारी प्राप्त गरेको छु। र हामी कार्यक्रम कल 24 यो विषयलाई यहीँ टुङ्ग्याउँछौँ र अब भने हामी तपाईँका फोन कलहरूलाई लिन्छौँ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ, तपाईँको कुनै पनि गुनासोहरू छन् भने कार्यक्रममा यहाँहरूले प्रत्यक्ष यति बेला राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660012424, एनसिएल नम्बर 9815724724 र भाइबर नम्बर 9984011037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन सजिलो लाग्छ या भाइबर मार्फत आउन चाहनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुनेछ। र हामीले भन्दै आएका छौँ र यो नम्बरहरू तपाईँलाई जुन दिइरहेका छौँ यी नम्बरहरूमा तपाईँले कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि तपाईँले फोन गरेर आफ्नो गुनासो समस्याहरू कार्यक्रममा टिपाउन सक्नुहुनेछ र तपाईँले टिपाउनु भएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र तपाईँसँग कुनै इभिडेन्सहरू छ, भिडियो छ, फोटो छन्, कुनै डकुमेन्टहरू छ भने हामीलाई भाइबर नम्बरमा यहाँहरूले पठाउन सक्नुहुनेछ। भाइबर नम्बर रहेको छ 9884011037। हामी कोही सर्वसाधारणसँग जोडिने प्रयासमा छौँ यति बेला र तपाईँहरू पनि हाम्रो फोन सम्पर्कमा आउन सक्नुहुनेछ। यहाँहरूलाई हामीले नम्बर दिइरहेकै छौँ र आज हामीले विशेष गरी दुईवटा विषयलाई कार्यक्रममा उठान गऱ्यौँ, नियम विपरीत भुक्तानी दिएको यो पर्साको एउटा रिपोर्ट र त्यसै गरी हामीले ई रिक्सा दर्ता तत्काल बन्द गरिएको विषय, कैलालीको धनगढीको यो विषय यहाँहरूबिच राख्यौँ। यति बेला हामीसँग कोही सर्वसाधारण हाम्रो फोन सम्पर्कमा आइसक्नु भयो या आउने क्रममा हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते, म भीमबहादुर ब्लोन सरलाई हरियन 3 बोलेको म। भीमबहादुर के भन्नुभयो? ब्लोन, ब्लोन तामाङ हो। ब्लोन, हजुर हजुर, BLON ब्लोन, हजुर, हरियन 3। हजुर, के होला तपाईँको समस्या, जिज्ञासा के छ? मेरो समस्या भनेको यहाँ हाम्रो लाखौँ जनताहरू बसेको माझमा अहिले आएर इँटा भट्टा राखिएको छ र यो इँटा भट्टाले गर्दा हामीलाई धेरै हानि पुगेको छ। यो कुरामा सरकारदेखि लिएर सबै जनताहरूलाई थाहा हुँदा हुँदै पनि यहाँ पैसावालाहरूले कसैको कुरा नटेरेर 10-12 भट्टा गाउँको बिचमा खोलेर राखेको छ र त्यो भट्टा राखे बापत हामीलाई अहिले कति हानि पुगिरहेछ भने वस्तुभावदेखि लिएर हरेक चिज तुइने, राम्रो नफस्टाउने मान्छे पनि अब अरू सालभन्दा 10-12 बढी नै मर्ने, यस्ता यस्ता चिजहरू भइरहेछ र अन्नबाली पनि नहुने,
यहाँ भिडियो गरेर तपाईँ मैले भिडियो पनि अपलोड गर्न सकिन्छ। यहाँनिर तपाईँको उखु धान खेती सबै हुने ठाउँमा अहिले तपाईँको भत्ता राखिएको छ, कसको सहमतिमा राख्यो, कसले राख्यो, कसको पोजले राख्यो, यो केही थाहा नभएको र यहाँ भट्टा भट्टामाथि भट्टा यहाँ 10-12 भयो होइन 20 जति भट्टा चान्चुन छ हाम्रो यो एरियामा। तपाईँको यो भट्टाले गर्दाखेरि हाम्रो मुहानदेखि लिएर हरेक चिजमा हानि पुर्याएको छ, श्वास प्रश्वासमादेखि लिएर पहिला एक लोटाले साग धुनु पुग्ने चिजलाई अहिले 2 बाल्टिन पानीले पनि धुँदा जाँदैन, त्यो पत्थर कोइला जलाएको जम्मै घरमा पानीमा इनारमा सबैमा पस्ने, यसको रोकथामको लागि कसैले पहलै गर्नु नसकिने अवस्था भएको हुनाले मैले न्युजद्वारा हाम्रो गभर्मेन्टसम्म यो कुरा पुगोस्, यसको सावधान गरोस् भनेर तपाईँलाई। हजुर, अब यो इटा भट्टा कति समयदेखि खोल्न थालिएको, कहिलेदेखि छ त्यहाँ? यो भयो अब कोही अहिले नयाँ खोल्दैछ, कोही 3-4 भयो, कोही 4-5 भयो, यस्तै चलिरहेको छ र घरभन्दा 100 मिटर दूरी भनौँ न घरै पछाडि छ भनेको जत्तिकै हो, त्यहाँनिर काम गरेकोदेखि लिएर हरेक चिजको आवाज बोलेको ओरेको घरैबाट सुन्न सकिन्छ। स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्नु भएन यो विषयमा? उनीहरूलाई सोद्धाखेरि सिधै के भन्छ भने आय स्रोत नगरपालिका हरियो नगरपालिका हो, आय स्रोत केही छैन, त्यही हो आय स्रोतको लागि यो खोलेको या वा भन्ने कुराहरू सुन्नुमा आइन्छ। सोद्धाखेरि अरू कुनै प्रोसेस ताल लिँदैन, यहाँ पैसा अहिले को हुनुहुन्छ तपाईँको यो वडा नम्बर 3 वडा अध्यक्ष चाहिँ को हुनुहुन्छ? दीपमान लोप्चन। हजुर, दीपमान लोप्चन, बीजमान लोप्चन। हजुर हजुर, उहाँको नम्बर तपाईँले हामीलाई उपलब्ध, उहाँको आफ्नै भट्टा छ, उहाँलाई उहाँको नम्बर दिनु म सकिँदैन, उहाँको आफ्नै भट्टा छ र अरूहरू पनि लगत्तै लाइनले छ तपाईँको भने नि। अब मैले सुनेको अनुसारले मैले जानेको अनुसारले 5 किलोमिटर पर बनाउनु पर्ने चिज हाम्रो गाउँमा अब त्यसरी नजिकै घर पछाडि नै बनाएको छ, हामीलाई कुनै व्यवस्थित ठाउँमा राखिदिएको भएदेखि हामी बरु त्यो ठाउँ छोडिदिन्थ्यो भट्टाको लागि होइन, तर त्यस्तो छैन कि भट्टावालाहरू चाहिँ कमाएर 5 किलो दूरभन्दा अलिक पछाडि नै गएर अलिक परै गएर राख्ने यस्तो। अर्को कुरो, यो भट्टाले गर्दा हामीलाई अहिले धेरै नै धेरैभन्दा धेरै कुनै पनि व्यक्तिले खुसी छैन, त्यो जनताहरू कोही खुसी छैन, जुन मान्छेले जग्गा दिएको छ त्यो जग्गा मान्छेले पनि खुसी छैन, उसले भनिरहेछ के गर्ने, एउटाले दिएपछि अर्कोले पनि दिनै पऱ्यो भट्टालाई भनेर यसरी सबै भट्टाले क्याप्चर गरेछ, यसरी हामी नर्गमा बाँच्नु परेछ, आफू त मर्यो अरूलाई पनि आउँदो पिँढीहरूलाई पनि बाँच्नुको लागि धेरै अप्ठ्यारो भइरहेछ, यो कुराहरू जानकारी गराउनु लागेको हो सर। हुन्छ भीमबारजी, अब हामी यो विषयमा हरियो नगरपालिकाका नगर प्रमुख या कोसँग कुराकानी हुनसक्छ, हामी जोड्ने प्रयास गर्छौँ। तपाईँले नम्बर कसैको उपलब्ध हामीलाई गराउनु भएको छैन नि? यो नम्बर मेरो नम्बर पनि हजुरले कसैलाई उपलब्ध नगराउनुहोस्, किनभने दुश्मनी हुन्छ यिनीहरू भनेको पैसावालाहरू हो, ज्यान खतरामा हुनु पनि सकिन्छ, रातारात मलाई गायब गर्नु पनि सकिएला, यसको जिम्मेवार लिने मान्छे कोही पनि छैन, म एक्लै हो यहाँनिर अहिलेलाई उठाएको, मैले पनि पुरै गाउँ सहज मार्दाखेरि के गर्ने हामीले बोलेर हुँदैन, पैसावालाहरूले जे पनि गर्दो रहेछ यसमा बोल्ने कोही छैन भनेर सबैले भन्यो, म एक्लै हो यसमा अहिले आवाज उठाउने, तर सामेल यसमा पुरै गाउँले छ, यो भट्टा राखेर कोही पनि खुसी भएको छैन, यसले भट्टाले गर्दाखेरि मेरो गत 6 महिना अगाडि बाख्राले जन्मिँदाखेरि पनि तुएकै मरेकै जन्मियो, अहिले बल्ल स्याहार गर्दा तपाईँको अहिले भट्टा स्टार्ट भएको छ, यही बेलामा जन्मियो, त्यो भट्टा चलेको बेलामा त हजुरको केही सक्सेस हुँदैन, बल्ल एउटा बाख्राले 3 जन्मियो बल्ल न त जति तुइने। हुन्छ भीमारजी, यहाँले यो विषय राख्नुभएछ, हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यो विषयलाई हामी जोड्ने प्रयास गर्नेछौँ। हामीले हरियो नगरपालिकाका मेयरसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। यहाँले आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, यो विषयमा हामी थप फलोअप गर्नेछौँ। सर, अर्को अझै एउटा विषय छ, यो नगरपालिकाको मेयरले पनि यो काम गर्न सकिँदैन, हामीलाई यो 2 क्षेत्रको मन्त्रीसँगै पनि कुरा राख्नुपर्छ र उसले पनि सकेन भने हामीले केन्द्रबाटै के गरी हुन्छ? ठिक छ, हामी यो विषयमा यहाँ सुन्नुहोस् न, अर्को कुरा, यदि उनीहरूलाई त्यो भट्टा राख्नु नै छ भने हाम्रो जग्गा समेत सबै यहाँको बासिन्दालाई उठाएर अर्को राम्रो ठाउँमा राखिदिनुहोस्, तपाईँहरू भट्टा चलाएर बिक्री वितरण गर्नुहोस्, कमाउनुहोस्, हामीलाई मतलब छैन, तर यहाँ त बासिन्दा पहिला बसेको हो पछि भट्टा बसेको हो, त्यही भएर हामीलाई धेरै अप्ठ्यारो परेको छ सर, यो कुरालाई सबैभन्दा अग्रता राखेर हजुरले न्युजद्वारा गभर्मेन्टदेखि लिएर सबै संस्था हाम्रो नेपाल अधिराज्यभरि सबैलाई खबर पुर्याउनु पर्यो, हामीलाई धेरै हस् धन्यवाद धन्यवाद भीमबहादुरजी। हामीसँग हुनुहुन्थ्यो हरिओम 3 सरलाईबाट भीमबहादुर ब्लोन हुनुहुन्थ्यो।
र उहाँले इटाभट्टा बस्तीको बीचमा रहेको र यसले स्वास्थ्यमा असर पुर्याएको भन्ने विषय उहाँले राख्दै हुनुहुन्थ्यो। यो विषयमा हामीले हरियो नगरपालिकाका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ तर सम्भव भएन। यसलाई हामी आगामी कार्यक्रममा थप फलोअप गर्ने प्रयास गर्नेछौँ। र यति बेला फेरि हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि कुरा गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर मुगु सोलु गाउँपालिका 10 म हरिकेत आचार्य बोल्दैछु। हजुर के भन्नुभयो नाम यहाँले? मुगु सोलु गाउँपालिका 10 हरिकेत आचार्य बोलिरहेको छु। हजुर ए हरिकेत आचार्य, यहाँको समस्या जिज्ञासा के होला? जिज्ञासा चाहिँ म अब तपाईँको यहाँनिर चाहिँ रुरल नेपाल क्विट भन्ने अनलाइन च्यानलको रिपोर्टिङ गर्न आएको, यहाँ तिन वर्ष पहिले चाहिँ तपाईँको हुम्ला र मुगु कर्णाली जोड्ने चाहिँ एउटा पुल खालिरहेको थियो। त्यो खालेको अहिलेसम्म चाहिँ त्यो बनेको छैन। 3 त झुरुङ्गे पुल नबनेको र अनि त्यहाँ लडाहरू मैहरू त्यहाँ जताततै फालेको छ भन्ने सुन्यो। अनि त्यहाँ किन बनेन 3 भन्दाखेरि त्यहाँको बजेट खाइसके भन्ने कुरा सुने मैले। अनि त्यसै गाउँपालिका अध्यक्षसँग यो किन तपाईँले बनाउनु भएन किन के हो भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ त्यो अफिसमा आएर बुझ्नु अनि मलाई थाहा छैन भन्नुभयो। किनभने अब एउटा कुरा आफ्नो गाउँपालिकाभित्र भएको कुराहरू के कसो भइरहेको छ मलाई त जानकारी हुनुपर्ने, नर्मल यो बजेट यो भइरहेको छ त भन्ने थाहा हुनुपर्ने, त्यो पनि मलाई थाहा छैन भन्ने कुरा गर्नुभयो। त्यही भएर चाहिँ मलाई गुनासो लागेर तपाईँ के अध्ययनको सिलसिलामा त्यहाँ पुग्नु भएको? म रुरल नेपाल क्विजको रिपोर्टिङको सिलसिलामा रुरल नेपाल क्विज भन्ने अनलाइन युट्युब च्यानल छ। ए हजुर हजुर ए त्यहाँबाट तपाईँ त्यहाँ पुग्नुभयो, पुग्ने क्रममा यो देख्नुभयो यो विषय तपाईँले त्यहाँ? हजुर देखेँ मैले। 3 म यही एरियामा भिजिटिङ गरिरहेको छु। 3 पहिला चाहिँ त्यहाँ खानेको हो त्यो ठाउँमा वारिपारि पुल खनेको, अहिलेसम्म त्यो बनेको छैन। त्यहाँ जताको त्यहाँ खनेको जहाँ त त्यहाँ खनेको छ, लडाहरू जता त्यहाँ फालेका छन्, मैहरू जता त्यहाँ फालेका छन्। अनि यो किन यस्तो भनेर भन्दाखेरि अब त्यस्तै छ, त्यहाँ धेरै किसिमको बजेटहरू त्यहाँ पनि छ। अब तपाईँको यहाँ मुगु जिल्ला सुरु गाउँपालिका पनि त्यस्तै छ। त्यही भएर मिडियाको पहुँच नपुगेर हो कि यहाँका मान्छेले जे गरे हुन्छ जनप्रति भन्ने सोच भएर हो कि? हुन्छ हुन्छ हरिकेतजी, यहाँले यो समस्या राख्नु भएको छ मुगुको, हामी यस विषयमा हाम्रो टिभी जर्नलिस्ट मार्फत थप बुझ्ने प्रयास गर्छौँ। कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हरिकेत आचार्य हुनुहुन्थ्यो मुगुबाट र उहाँले एउटा पुलको समस्या राख्दै हुनुहुन्थ्यो, लामो समयदेखि पुल बन्न नसकेको भनेर उहाँले जानकारी गराउनु भएको छ। यस समय सम्बन्धमा हामी थप बुझ्ने प्रयास गर्छौँ। हामी आम सर्वसाधारण आम दर्शकको फोन कल लिइरहेका छौँ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 16602424 र एनसेल नम्बर 9805072424, भाइबर नम्बर 9884011037 कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। उहाँको फोन काटिएको छ, उहाँसँग फेरि हामी पछि जोडिने प्रयास गर्छौँ। आज कार्यक्रमको समयावधि करिब करिब सकिसकेको छ र तपाईँ पनि कार्यक्रममा हामीले दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, हामीले भनिरहेका छौँ। अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो यहाँले राख्न सक्नुहुनेछ। विशेष गरी तपाईँसँग कुनै पनि यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुनसरी झुम्का नगरपालिका 4 राजुन कार्की बोल्दैछु। ए सुनसरी झुम्काबाट भन्नुभयो यहाँले? हजुर हुन्छ, तपाईँको समस्या भन्नुहोस् त। हामीले अब सरकारको नियम नीति अनुसार पिएफको पनि हुनाले चार स्कुटी रिक्सा साइकलहरू किनेका छौँ। अब त्यसमा नम्बर हाल्नु पर्दो रहेछ यातायात नम्बर निकाल्छ पासबुक उहाँको अलिकति अडियो बुझ्न केही समस्या भएको छ, सम्भवतः उहाँले ई रिक्साकै सन्दर्भमा उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। ठिकै छ, तपाईँसँग हामी पछिल्लो फेरि तपाईँको नम्बर हामीसँग छ, हामी पछि भोलिका कार्यक्रमहरूमा फेरि यहाँसँग जोडिनेछौँ। केही नेटवर्कको समस्याले हुनुपर्छ, उहाँसँग कुराकानी गर्न असहज भएको छ र सुनसरी झुम्काबाट भन्दै हुनुहुन्थ्यो र उहाँले ई रिक्सासँग सम्बन्धित समस्या नै उहाँले राख्दै हुनुहुन्थ्यो र हामी भोलिका कार्यक्रमहरूमा फेरि
यी र यस्तै विषयहरू लिएर आउनेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हस्त, नमस्ते।